द्वन्द्वको समयमा भएको मानवाधिकार उल्लङ्घनका दोषीउप छानबिन गरी कारवाही गरी पीडित पक्षलाई न्यायको माग गरेको 17 वर्ष बित्दा पनि पुरा भएको छैन। बागलुङमा आयोजित छलफलमा सहभागीले सत्य निरूपण र बेपत्ता आयोगको संरचनाले विवरण सङ्कलन गर्ने भन्दा अर्को काम गर्न नसकेको बताए। यो त सत्य निरूपणले निरूपण गर्ने हो भन्ने सुनिन्छ, तर त्यसको 2 वर्ष आयु नै 2 वर्ष छ। अनि 2 वर्षमा निरूपण गरेर त्यसमा म्याथ थप्ने कि नथप्ने भन्ने कुनै प्रावधान त्यहाँ राखिएको छैन। अनि आयोग पनि यस्तो लम्डो बनाइएको छ जस्तो त्यो आयोगमा साक्षीको संरक्षणका कुरा छैनन्। राजनीतिक इच्छा शक्ति नभएकै कारण द्वन्द्व पीडित न्याय पाउनबाट वञ्चित भएको बागलुङका सरोकारवालाहरूको भनाइ छ। अहिलेसम्म सरकारी निकायको काम छलफल गर्ने मात्रै देखिएको उनीहरूको आरोप छ। राजनीतिक रूपमा एउटा इच्छा शक्ति नभएकै कारणले नै हाम्रा पीडितहरूले अहिलेसम्म न्यायका लागि भनेर भौतारिनुपर्ने, हिँडिरहनु पर्ने, मेरो आमाले कहिले न्याय पाउने भन्नुभयो बद्री दाईले, यस्ता कुराहरू हामीले कहिलेसम्म सुनिरहने, कहिलेसम्म यो पीडालाई हामीले छलफल मात्रै गरिरहने कि उहाँहरूले अनुभूति गर्न पाउने कहिले हो? संविधान लेखन, सेना समायोजन, संक्रमणकालीन न्याय तीनवटा विषयमध्ये एउटा विषय पुरा भए पनि संक्रमणकालीन न्यायमा दलहरू चुकेको पीडितको आरोप छ। संविधान लेखन पनि भइसक्यो, सेना समायोजन पनि भयो, तर संक्रमणकालीन न्याय चाहिँ जिउको त्यो अहिलेसम्म 17 वर्ष आइसक्दाखेरि पनि जिउको त्यो रहिरहँदाखेरि द्वन्द्व पीडितहरूको न्याय कहाँ छ होला भन्ने कुरालाई चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। विधेयक पारित गर्नुपूर्व पीडितसँग परामर्श गर्नुपर्ने माग पनि सरोकारवालाको छ। संक्रमणकालीन न्यायको नाममा फास्ट ट्र्याकबाट सत्य निरूपण र बेपत्ताको विषय टुङ्गिन नसक्ने कानुनी व्यवसायीहरू बताउँछन्। उहाँहरूलाई न्यायबाट विमुख गरेर अनि त्यसपछि द्वन्द्वको क्रममा चाहिँ हामीले यो उपलब्धि पायौँ त्यो पायौँ भन्ने आधारमा उहाँहरूलाई ब्याकेट गर्न सकिन्छ। यस्तो पनि न्याय हो, कानुनले यही भन्छ, अन्तर्राष्ट्रिय प्रक्रियाले यही भन्छ, र अहिले चाहिँ तपाईँको चाहिँ संक्रमणकालीन न्यायलाई फास्ट ट्र्याकमा सिद्धाउने नाममा नेपालको फौजदारी न्याय प्रणाली र कानुनको दर्जी उडाइएको छ। तपाईँले कुनै विषयमा आर्टिकल तयार गर्न चाहनुभयो र त्यो आधिकारिक चाहिँ तयार गर्न चाहनुभयो भने त्यो समस्या पर्छ, रेफरेन्सहरू खोज्नुपर्छ, हेर्नुपर्छ, किचिमिची मिलाउनुपर्छ, त्यसको सब्सटेन्स चाहिँ खोज्नु, सार चाहिँ खिच्नुपर्छ, र त्यो कुरो यहाँ छ है, मलाई त्यस्तो लाग्यो। द्वन्द्व पीडित सर्वसाधारणलाई राहत क्षतिपूर्तिका विषयमा पहल नगर्ने तर अयोग्य घोषित लडाकुलाई आर्थिक सहायता दिने प्रस्तावको पनि बागलुङका पीडितले आपत्ति जनाएका छन्। राजेश चन्द्र, राजभण्डारी, बागलुङ।